हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई सोयाबिनबाट कबाब बनाएर देखाउन जाँदैछु। आसमाजीको रिक्वेस्टमा मैले सोयाबिनको कबाब बनाएर देखाउन जाँदैछु। यसको लागि मैले यहाँ लगभग 100 ग्राम सोयाबिनलाई पहिले नै भिजाएर यसको पानी फालेर यसरी राखेँ। अब मैले यहाँ आधा कप जति लसुन अदुवालाई मसिनो बनाएर काटेर राखेँ। मैले 3वटा जति खुर्सानी राखेँ। खुर्सानी स्वाद अनुसार राख्नु होला, पिरो मन पर्दैन भने नराख्नु होला। यसलाई मैले यहाँ ग्राइन्ड गर्न जाँदैछु। यसलाई मसिनो ग्राइन्ड गराउँछु मैले यहाँ। तपाईले पेस्ट युज गर्दा पनि हुन्छ, तर यसरी ग्राइन्ड गरेको चाहिँ अलि मिठो हुने हुनाले मैले चाहिँ यसरी फ्रेसै युज गरेको छु। अब यसमै मैले अलिकति सोयाबिन राखेर थोरै गरेर सबै राम्रोसँग पिस्छु। पिसेपछि मसिनो हुन्छ, त्यस्तो पाउडर पनि हुँदैन। हामीले काट्दाखेरि धेरै टाइम लाग्ने हुँदा यस्तो गर्दा सजिलो हुन्छ। त्यही भएर मैले यतिको दरदराउँदो बनाएर यस्तो निकाल्छु। मैले बचेको सबै सोयाबिनलाई यसरी नै ग्राइन्ड गरेर यतिको मसिनो बनाएर यहाँ हजुरलाई देखाएँ। हामीले सबै बचेको पनि ग्राइन्ड गरौँ र मैले अब यहाँ यसलाई मिक्स सबै कुराहरू मिक्स गर्न जाँदैछु। यहाँ मैले नुन स्वाद अनुसार राखेँ र मैले यहाँ अलिकति आधा सानो चम्चा गरम मसला राखेँ। गरम मसला छैन भने जिरा धनियाको पाउडर राख्नु होला। मैले यहाँ अलिकति हरियो धनियालाई काटेर राखेँ र मैले यहाँ लगभग 3 चम्चा जति बेसनको पिठो राखेँ। तपाईसँग बेसन छैन भने तपाईले मैदा युज गर्दा पनि हुन्छ। बेसनको पिठो राखेर मैले यसलाई सबैलाई राम्रोसँग मिक्स गर्न जाँदैछु। मैले अलिकति प्याज पनि काटेर राख्दा पनि हुन्थ्यो, तपाईले प्याज राख्नु होला। मैले यसमा प्याज राखेको छैन र अब मैले यो सबैलाई राम्रोसँग मिक्स गर्छु। एकछिन मिक्स गरिसकेपछि पानी तपाईले पटक्कै नहाल्नु होला र अघि त्यो सोयाबिन निचार्दा नि त्यसको पानीहरू एकदमै राम्रोसँग फालेर बल्ल ग्राइन्ड गर्नु होला। मैले यहाँ अलिकति नपुगे जस्तो लाएर थोरै 1 चम्चा जति अझै मैले पिठो राखेँ यसमा र मैले यसलाई मिक्स गरेँ। यसरी मिक्स गरेपछि अब यो राम्रो डल्लो बन्ला जस्तो भयो। अब यो रेडी भयो र मैले यसलाई हातमा अलिकति तेल लगाएँ र मैले हजुरहरूलाई यहाँ बनाएर देखाउन जाँदैछु। मैले अलिकति टुथपिक लिएको छु। यो टुथपिकमा अब हामीले यसरी बाइन्ड गरेर यसलाई कबाबको सेप दिने। मैले यस्तो गोलो सेप बनाएँ। कसैले लामो अनि कसैले चेप्टो आफ्नो इच्छा अनुसार सेप बनाउन सक्नुहुन्छ। मैले भने सबैलाई यस्तो कबाब स्टाइलको सेप दिएर यो सबै मैले यसरी नै बनाउँछु। यसरी मैले यो सबै कबाबलाई यसरी टुथपिकमा राख्दै यसरी डल्लो बनाउँदै यसरी गराएँ। हेर्नु कस्तो राम्रोसँग बाइन्डिङ भयो र हाम्रो फ्राई गर्नको लागि यो तयार पनि भयो। मैले यहाँ 200 ml तेल लिएँ। अब तेलमा मैले अघि बनाएको कबाबलाई यसरी बिस्तारै राख्दैछु। तेल चाहिँ एकदमै हाई बनाएर फ्राई नगर्नु होला। तपाईलाई तेलमा धेरै तेलमा के फ्राई गर्ने जस्तो हुन्छ भने थोरै तेल राखेर च्याप्टो स्टाइलको बनाएर पनि बनाउन सक्नुहुन्छ। मैले पनि यसलाई धेरै नै तेल चाहिँ राखेको छैन, लगभग आधा डुब्नी मात्रै राखेको छु र यसलाई मैले बिस्तारै मिडियम आगोमा फर्काउँदै पकाउँदै गर्छु। तपाईले धेरै तेल राखेर फ्राई गर्नुहुन्छ भने पनि डुबिनी गरी फ्राई गर्दा पनि फरक पर्दैन। त्यस्तो गर्नाले झन् मिठो हुन्छ, तर तेल अलि वेस्ट हुने हुँदा मैले थोरै मात्र राखेर यसरी चलाइ पकाएँ। आगो पनि सानो नै राखेर पकाउनु होला र यो हाम्रो कबाब यसरी बनाएर रेडी भइसक्यो। तपाईले पनि यसरी नै आफ्नो साथीभाइहरूसँग सेयर गर्नु होला। टमाटरको मिठो चटनी बनाएर हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला सधैँभरि। थ्यांक यू सो मच फर वाचिङ।